खोज्दैछु। बहुतै बहुतै इम्पोर्टेन्ट छ आजको लेक्चर। मैले लेखेँ सुरुमै हेडिङमा के लेखेँ भने सुपर ट्रिक टु फाइन्ड द फङ्सनल ग्रुप आइसोमर भनेर लेखेँ है त। ल हेडिङ पनि खतरै राख्दिउँ न। सुपर ट्रिक टु फाइन्ड functional group isomer। यसमा हामीले याद गर्न पर्ने कुरा के छ भने सपोज मानौ हामीलाई दिएको गिवन कम्पाउन्डमा नम्बर अफ कार्बन एटम सपोज के छ 1 छ भने त्यसले देखाउने याद गरेर नम्बर अफ आइसोमर कति हुन्छ 1 नै हुन्छ। मैले यतापट्टि लेखेँ नम्बर अफ आइसोमर भनेर लेखेँ, नम्बर अफ आइसोमर भनेर लेखेँ। याद गर यदि नम्बर अफ कार्बन एटम 2 छ भने पनि त्यसले देखाउने आइसोमर पनि 1 हुन्छ। यदि कार्बन नम्बर के छ 3 छ भने त्यसले देखाउने आइसोमर 2 हुन्छ। याद गर यदि के छ कार्बन नम्बर 4 छ भने त्यसले देखाउने आइसोमर पनि के हुन्छ 4 हुन्छ। र 5 छ भने याद गर त्यसले देखाउने आइसोमर के हुन्छ 8 हुन्छ। अब हेर त यतिकै हामीले हेर त यो सिस्टमबाट हामीले गर्दाखेरि नमिल्न पनि सक्छ। हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। क्याल्कुलेसन कसरी गर्ने भनेर तिमीलाई त सिकाउने छु मैले। पहिला यति कुरा चाहिँ याद गर है। अब हेर त आइसोमर कसरी क्याल्कुलेट गर्ने त्यो सिकाउन खोज्दैछु मैले तिमीलाई। अब एकचोटि तिमीले मलाई बताइदेऊ प्लिज। C4 H10O यसको आइसोमर कति हुन्छ भनेर मैले तिमीलाई सिकाउन खोज्दैछु। यसको आइसोमर टोटल कति हुन्छ होला। मैले अब तिमीलाई यहाँ हेर्दा बताउन खोजेको कुरा यो C4H10O जुन छ नि C4H10O यो भनेको हाम्रो के होला अल्कोहल हो कि इथर हो कि अल्डिहाइड किटोन कार्बोक्सिलिक एसिड के होला। हामीलाई थाहा छ अल्कोहल र इथरलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के हो थाहा छ CnH2n याद गर +2O। यसले केसको रिप्रेजेन्टेसन गर्छ थाहा छ अल्कोहलको रिप्रेजेन्टेसन गर्छ। अल्कोहल र इथरको रिप्रेजेन्टेसन गर्छ। हेर त मैले के लेखेँ 2n + 2O। यो फर्मुलाले याद गर अल्कोहलको पनि रिप्रेजेन्टेसन गर्छ र केसको पनि रिप्रेजेन्टेसन गर्छ इथरको पनि रिप्रेजेन्टेसन गर्छ। यसले अल्कोहलको पनि रिप्रेजेन्टेसन गर्छ। याद गर यसले इथरको पनि के गर्छ रिप्रेजेन्टेसन गर्छ। अब यहाँ भनेको त नम्बर अफ कार्बन एटम हो नि। अब सपोज मानौ न n को भ्यालु 4 हालेर हेर्यो भने यहाँ के हुन्छ 2 × 4 + 8 8 + 2 भनेको 10 हो। भनेपछि यो त के रहेछ भने त अल्कोहल अथवा के रहेछ इथर रहेछ। यदि हामीलाई दिएको यो फर्मुला के हो भने त अल्कोहल भने इफ हामीलाई दिएको यो फर्मुला के हो अल्कोहल हो भने हामीलाई दिएको याद गर यो फर्मुला के हो रे यदि अल्कोहल हो भने अब यसले देखाउने टोटल आइसोमर कति हुन्छ त हेर त यसले देखाउने टोटल आइसोमर कति हुन्छ त्यो सिकाउन खोज्दैछ र अल्कोहललाई त यसरी लेख्न सकिन्छ होला नि त। अल्कोहललाई यसरी लेख्न पाउने कि नपाउने पाइन्छ है पाइन्छ नि है पाइन्छ।
भनेपछि अब यसमा हेर टोटल यसमा तिमीले कतिवटा कार्बन देख्छौ यसमा तिम्रो आँखाले देख्छ जम्मा कतिवटा कार्बन भन त यसमा तिम्रो आँखाले देख्छ जम्मा 4 वटा कार्बन देख्छौ 4 वटा कार्बन छ भने यसले देखाउने आइसोमर कति हुन्छ यसले 4 वटा कार्बन छ भने यसले देखाउने आइसोमर कति हुन्छ 4 हुन्छ मैले माथि लेखिसकेको छु भनेपछि याद गर यसले देखाउने आइसोमर के हुन्छ 4 हुन्छ यो पनि बुझ्यौ अब अर्को कुरा मैले बुझाउन खोज्दैछु र यदि हामीलाई दिएको यो गिवन कम्पाउन्ड के हुन सक्छ इथर पनि हुन सक्छ नि त इफ हामीलाई दिएको त्यो फर्मुला के रहेछ इथरको रहेछ भने हामीलाई दिएको गिवन कम्पाउन्ड के रहेछ त यदि इथर रहेछ भने त्यसले देखाउने आइसोमर कस्तो हुन्छ एकचोटि हेरौँ यसलाई यसरी लेख्न सक्छौँ अब लेफ्टमा धेरै कार्बन छ कि राइटमा धेरै कार्बन छ लेफ्टमा धेरै कार्बन भएकोलाई हामीले के गर्ने हो कन्सिडर गर्ने हो लेफ्टमा धेरै कार्बन भएकोलाई कन्सिडर गर्ने भनेपछि यहाँ कार्बन कति छ 3 छ कार्बन 3 छ भने याद गर कार्बन 3 छ भने यसले देखाउने आइसोमर कति हुन्छ 2 हुन्छ कति हुन्छ 2 हुन्छ भनेपछि याद गर यसले देखाउने आइसोमर कति हुँदो रहेछ 2 हुँदो रहेछ यो पनि बुझिन्छ आइसोमर के भयो 2 भयो याद गर अर्को मैले यहाँ लेखे फेरि मैले यसलाई यसरी पनि लेख्न सक्छु होला नि त यसरी पनि लेख्न सक्छु लेफ्ट र राइटमा बराबर कार्बन छ भने लेफ्ट र राइटमा बराबर कार्बन छ भने याद गर हामीले जता राख्दा पनि केही फरक पर्दैन लेफ्ट र राइटमा के छ बराबर के छ कार्बन छ भने अब हेर त हामीले जुन कार्बनलाई लेख्दा पनि हुन्छ दुई दुईवटा कार्बन छ अब याद गर सिमेट्रिकको केसमा के हुन्छ यहाँ 2 देख्यौ तिमीले ओके 2 छ भने यसले देखाउने टोटल आइसोमर कति हुन्छ यसले देखाउने आइसोमर कति हुन्छ 1 हुन्छ यसले देखाउने आइसोमर कति हुन्छ 1 हुन्छ यो पनि बुझ्यौ होला कि बुझेन यसले देखाउने आइसोमर बुझ्यौ 1 अब हामीले के निकाल्नु पर्ने छ टोटल आइसोमर निकाल्नु पर्ने छ यसको हामीले के गर्नु पर्ने छ टोटल आइसोमर निकाल्नु पर्ने छ र टोटल आइसोमर निकाल्नु पर्ने छ टोटल आइसोमर भनेको यसको कति भयो त 4 + 2 + 1 = 7 यो रहेछ नि त एन्सर तेरा यसले देखाउने आइसोमर कति रहेछ 7 रहेछ यो कुरा हामीले याद गर्न पर्यो यो मजाले बुझेको छ सबैजनाले पनि यस भन प्लिज मजाले बुझेको छ यस भन प्लिज यसले देखाउने आइसोमर कति रहेछ 7 रहेछ यसले देखाउने आइसोमर भने के रहेछ 7 रहेछ कोही काहीँ अलमल्ले छ अब तिमीले एन्सर निकाल है त तिमीले एन्सर निकाल एउटा क्वेशन दिदैछु मैले अब हेर एउटा क्वेशन दिए कतिको मिलाउँछ चेक गराउन त C4 क्वेशन लेखे मैले डाइरेक्ट फर्मुला त मिल्दैन नि त C4 H8 हो यसले देखाउने आइसोमर कति हुन्छ होला यसले देखाउने आइसोमर कति हुन्छ होला anyone please सबभन्दा सुरुमा यो के हो अल्कोहल हो कि इथर हो कि अल्डेहाइड कीटोन कार्बोक्सिलिक एसिड के हो हामीले के गर्नु पर्यो पत्ता लगाउनु पर्यो कार्बनको ठ्याक्कै डबल याद गर कार्बनको ठ्याक्कै डबल हाइड्रोजन छ र अक्सिजन ठ्याक्कै कार्बनको डबल हाइड्रोजन छ र अक्सिजन टाँसेको छ भने त्यो अल्डिहाइड अर्थात् के हुन्छ कीटोन हुन्छ है
अल्डिहाइड र किटोनलाई रिप्रेजेन्टेसन गर्ने जेनरल फर्मुला यो CnH2NO। यो फर्मुलाले के गर्छ? अल्डिहाइडको पनि रिप्रेजेन्टेसन गर्छ, किटोनको पनि रिप्रेजेन्टेसन गर्छ। अल्डिहाइडको पनि के गर्छ? रिप्रेजेन्टेसन गर्छ, किटोनको पनि के गर्छ? रिप्रेजेन्टेसन गर्छ। याद गर, हामीलाई दिएको गिवन कम्पाउन्डमा कार्बन नम्बर 1 यता 2 3 4 5 छ भने याद गर, यसले देखाउने आइसोमर भनेको कति हुन्छ न त? यसले देखाउने आइसोमर कति हुन्छ मलाई बताउन सक्छ प्लिज? वन भनेर थाहा छ, 2 4 के हो न त? 2 4 8। ल अब मलाई बताइदेऊ प्लिज, कतिजनाले एन्सर 6 भन्न थालिसकेको छ? कतिले 3 पनि भन्ने छ? कुन चाहिँ करेक्ट होला? हामीलाई थाहा भइसक्यो यो त अल्डिहाइड हो भनेर थाहा भइसक्यो, हो कि होइन? अल्डिहाइड अर्थात् किटोन हो भने हामीलाई थाहा भइसक्यो। हेर न, यदि मैले के गरेँ, कार्बनको भ्यालु 4 राख्यो भने हाइड्रोजन 8 हुने भ्यालु यो अक्सिजन भयो, यो फर्मुलाबाट आएको। भनेपछि यो अल्डिहाइड हुन पनि सक्छ, यो के हुन पनि सक्छ? किटोन हुन पनि सक्छ। सपोज मानौ यदि यो फर्मुला, यो कम्पाउन्ड के हो? अल्डिहाइड हो भने यसले देखाउने टोटल आइसोमर कति हुन्छ होला? एकचोटि हेर त, हेर त, यसले देखाउने टोटल आइसोमर कति हुन्छ होला? कति हुन्छ होला मलाई बताउन सक्छौ? यसले देखाउने टोटल आइसोमर इफ यो के हो? अल्डिहाइड। यदि यो अल्डिहाइड हो भने यसले देखाउने आइसोमर कति हुन्छ होला? ल्याएर हामीले फङ्सनल ग्रुपलाई हेर्ने होइन, फङ्सनल ग्रुपको साइडमा टाँसिएको कार्बनलाई मात्र हेर्ने। यहाँ टोटल कतिवटा कार्बन छ? यहाँ टोटल कतिवटा कार्बन छ? 3टा कार्बन छ, बुझ्यौ? 3टा कार्बन छ। 3टा कार्बन छ भने यसले देखाउने, याद गर, आइसोमर कति हुन्छ? 3 छ भने यसले देखाउने आइसोमर 2 हुन्छ। अब याद गर, यदि हामीलाई दिएको यो मोलिकुल त के हुन पनि सक्छ? किटोन हुन पनि सक्छ। यदि किटोन हो भने त यसले देखाउने आइसोमर कति हुन्छ? यदि यो के हो? किटोन हो भने हेर त, हामीले त फङ्सनल ग्रुपको आइदर साइडमा हेर्ने, कतातिर धेरै कार्बन छ? लेफ्टमा। जतातिर धेरै कार्बन छ त्यही धेरै कार्बन भएकोलाई हामीले के गर्ने हो? कन्सिडर गर्ने हो। ल 2 कार्बन नम्बर 2 छ भने यसले देखाउने आइसोमर कति हुन्छ? यसले देखाउने आइसोमर कति हुन्छ थाहा छ? यसले देखाउने आइसोमर कति हुन्छ? ओके 1 हुन्छ। यसले देखाउने आइसोमर 1 हुन्छ। हेर, अब हामीले के गर्नुपर्ने छ? टोटल आइसोमर निकालौं। टोटल आइसोमर कति भयो मलाई बताइदेऊ त? टोटल आइसोमर कति हुने भयो? 2 + 1 = 3। हाम्रो एन्सर त 3 पो आयो त। यसको हेर त, यसले देखाउने आइसोमर कति छ? 3 रहेछ। कन्फ्युजन नहुने। अब कतिको दिमाग लाउँछ तिमीले एकचोटि मलाई चेक गर्न मन लागिराखेको छ। अब हेर, यसको आइसोमर तिमीले निकाल है त। यो कम्पाउन्डको अब तिमीले के गर्दैछ? आइसोमर निकाल्दैछ र C4H11 नाइट्रोजन। ल यसले देखाउने टोटल आइसोमर कति हुन्छ होला? यसले देखाउने टोटल आइसोमर कति हुन्छ होला? क्याल्कुलेसन गरेर निकाल है, क्याल्कुलेसन गरेर निकाल प्लिज। तिमीलाई 2 मिनट टाइम दिए मैले।
कतिपयको के आछ एन्सर 7 आछ, कतिको 8 पनि आछ। सेभेन 9 पनि आइरहेको छ तिमीहरूको, गुड। ल अब म के गर्न खोज्दैछु यहाँ, तिमीलाई सिकाउन खोज्दैछु त। ओके 9 आयो, ल कसैको 8 आयो। ल अब हेर है त, यो भनेको त हाम्रो के हो थाहा छ, अमाइन हो, डाउट नै छैन। अमाइन हो, डाउट नै छैन। अब मैले यसरी लेखेर, अमाइन 3 किसिम हुन्छ, प्राइमरी, सेकेन्डरी एन्ड के हो, टर्सियरी अमाइन। मैले यसरी लेखेँ, यो प्राइमरी अमाइन भयो। फंक्सन ग्रुपको साइडमा हेर्ने, फंक्सन ग्रुपको साइडमा टोटल कतिवटा कार्बन छ, कतिवटा कार्बन छ, 4वटा कार्बन छ। भने यसले देखाउने टोटल आइसोमर भनेको कति हुन्छ, टोटल आइसोमर भनेको कति हुन्छ, टोटल आइसोमर कति हुन्छ भन त। ओके 4 हुन्छ। टोटल आइसोमर कति भयो यसको, 4 भयो। यसको टोटल आइसोमर कति भयो, 4 भयो। कन्फ्युजन नहो। अब हेर तिमीले आफैले निकाल। मैले यहाँ सेकेन्डरी अमाइन लेख्दैछु, यहाँ मैले के लेखेँ, सेकेन्डरी अमाइन लेखेँ। यो सेकेन्डरी अमाइन हो। हेर त, यसको लेफ्ट नि राइट पनि हेर्छौ, आइदर साइडमा हेर्छौ, यहाँ कार्बन कति छ, 3 छ। कार्बन 3 छ भने याद गर, यसले देखाउने आइसोमर कति हुने भयो, यसले देखाउने आइसोमर के हुने भयो, 2 हुने भयो। के हुने भयो, 2 हुने भयो। अब हेर अर्को पनि लेखेँ मैले यहाँ, ल हेर त, अर्को पनि लेखेँ मैले यहाँ, NHC लेखेँ। यसको त आइदर साइडमा बराबर कार्बन छ भने त टेन्सन नै भएन, जतातिर लेख्दा पनि भयो। कार्बन 2 छ भने यसले देखाउने आइसोमर भनेको, यसले देखाउने आइसोमर भनेको कति हुन्छ, 1 हुन्छ। यसले देखाउने आइसोमर भनेको कति हुन्छ न त, 1 हुन्छ। ल अब तिमीहरू आफैले, मैले स्ट्रक्चर बनाइदिन, टर्सियरीको पनि अब एकचोटि तिमीले स्ट्रक्चर बनाएर निकाल त कति हुन्छ। टर्सियरीको स्ट्रक्चर बनाउन सकिन्छ नि हैन। टर्सियरीको स्ट्रक्चर बनाउँदाखेरि के हुन्छ होला भन त, टर्सियरीको स्ट्रक्चर यसमा र एउटा, याद गर मैले टर्सियरीको स्ट्रक्चर बनाउन खोज्दैछु। यो टर्सियरी के हो न त, अमाइन हो। तिमीले हेर त, सबै साइडमा छौ, थोरै कार्बन भएकोतिर र यहाँ कतिवटा कार्बन छ, 2टा कार्बन छ। 2टा कार्बन छ भने यसले देखाउने आइसोमर कति हुन्छ, 1 हुन्छ। अब हेर त, टोटल आइसोमर कति हुने भयो, यसको टोटल आइसोमर कति हुने भयो मलाई बताउन सक्छौ। अब हामीले के गर्ने, टोटल आइसोमर, टोटल आइसोमर कति हुने भयो, टोटल आइसोमर हेर त, 4 प्लस 2 प्लस 1 प्लस 1 इक्वल टू कति देखियो, 8 देखियो, 8। यो बुझेको, सबैले बुझेको नि, अनि म अगाडि बढ्दैछु प्लिज।
यो सबैजनाले बुझेको नि मात्रै यस भने अनि मात्र म अगाडि बढ्दैछु हेर। क्लियर छ है? कहीँ कन्फ्युजन हुने गरेर सिकाएकै छैन मैले। क्लास कतिको इफेक्टिभ भइरहेछ भन त। खतरा तरिकाले बुझ्नुपर्छ है। इक्वल छ भने त जतापट्टि राख्दा पनि भइहाल्छ नि। इक्वल छ भने त कार्बन नम्बर जता राख्दा पनि भइहाल्छ नि। इक्वल छ भने कार्बन नम्बर जता राख्दा पनि केही फरक पर्दैन, जुन कार्बन लेख्दा पनि केही फरक पर्दैन। आउने आइसोमर सेम हुन्छ नि त सिमेट्रिक बेसमा त। ल अब मैले तिमीलाई ओके यस्तै क्वेसनहरु मैले के गरौँला अरु लेक्चरमा पनि सिकाउला। अब मैले स्टेरियो आइसोमेरिजम स्टार्ट गरे त स्टेरियो आइसोमेरिजम बहुत इम्पोर्टेन्ट नयाँ सिलेबसमा थपेको चाहिँ यसरी हेर। यसरी नै गर्ने हामीले सबै मिलाउन सक्छौं हेर। मैले लेखे स्टेरियो आइसोमेरिजम भनेर। धेरै सी भएकोतिर हामीले के गर्ने कन्सिडर गर्ने हो। धेरै सी भएकोतिरलाई मात्र हामीले के गर्ने कन्सिडर गर्ने हो। ल हेडिङ नै चेन्ज गरे स्टेरियो आइसोमेरिजम भनेर। अल्किन अल्काइनको हामीले के गर्ने छ यो हामीले जियोमेट्रिकलमा पढ्ने छ नि त, टेन्सन नल्याउ नि त। सबै क्वेसनहरु मैले गराइहाल्छु नि है त। स्टेरियो आइसोमेरिजम यो स्टेरियो आइसोमेरिजमलाई हामीले के पनि भन्छ थाहा छ? स्पेस आइसोमेरिजम पनि भन्छ है। स्टेरियो आइसोमेरिजमलाई हामीले सिम्पली के मात्र पनि भन्न सक्छौं स्पेस आइसोमेरिजम मात्रै पनि भन्न सक्छौं। यो स्टेरियो आइसोमेरिजममा याद गर जहिले पनि के हुन्छ थाहा छ? स्टेरियो आइसोमेरिजममा जहिले पनि कम्पाउन्डको के हुन्छ सेम स्ट्रक्चरल फर्मुला बट डिफरेन्ट के हुन्छ कन्फिगुरेसन हुन्छ। याद गर स्टेरियो आइसोमेरिजममा के हुन्छ थाहा छ? compounds have same structural formula. Compounds have same structural formula. Same structural formula, but different के हुन्छ configuration. But different configuration हुन्छ। but different configuration but different के हुन्छ configuration हुन्छ। have same के हुँदो रहेछ structural formula but different के हुँदो रहेछ भने त configuration हुँदो रहेछ। यसमा पनि अब हामी कोही कन्फ्युजन नहुने। अब यसमा हेर यो स्टेरियो आइसोमेरिजम जुन छ नि स्टेरियो आइसोमेरिजमलाई हामीले मेनली कतिवटा क्लासमा डिभाइड गर्न सक्छौं थाहा छ? स्टेरियो आइसोमेरिजमलाई हामीले मेनली दुईवटा क्लासमा के गर्न सक्छौं डिभाइड गर्न सक्छौं। यो टु टाइप्सको हुन्छ र। स्टेरियो आइसोमेरिजम के हुन्छ त दुई किसिमको हुन्छ। त्यो भनेको एउटा हाम्रो के हो कन्फर्मेसनल हो, अर्को भनेको हाम्रो कन्फिगुरेसनल हो। याद गर एउटा भनेको हाम्रो के हो रे कन्फर्मेसनल आइसोमेरिजम, कन्फर्मेसनल आइसोमेरिजम, कन्फर्मेसनल आइसोमेरिजम। अर्को भनेको याद गर कन्फिगुरेसनल कन्फिगुरेसनल आइसोमेरिजम है त। एउटा कन्फर्मेसनल आइसोमेरिजम अर्को भनेको कन्फिगुरेसनल आइसोमेरिजम। यसमा याद गर यो कन्फिगुरेसनल आइसोमेरिजम जुन छ यो पनि हाम्रो के हुन्छ दुई किसिमको हुन्छ। त्यो भनेको के हो थाहा छ? एउटा भनेको याद गर अप्टिकल आइसोमेरिजम अर्को जियोमेट्रिकल आइसोमेरिजम। एउटा के रहेछ जियोमेट्रिकल आइसोमेरिजम रहेछ, अर्को भनेको हाम्रो के रहेछ न त अप्टिकल आइसोमेरिजम रहेछ। के रहेछ अप्टिकल आइसोमेरिजम रहेछ। अब मैले यहाँ अहिले तिमीलाई सिकाउन खोज्दैछु केबाट थाहा छ? हेर्दा कन्फर्मेसनल आइसोमेरिजमबाट सिकाउन खोज्दैछु हेर है त। मैले हेडिङमै लेखे कन्फर्मेसनल आइसोमेरिजम भनेर लेखेर।
कन्फर्मेसनल आइसोमेरिजम हामीले त्यति धेरै कुराहरू पढ्दैनौँ, हाम्रो लेभललाई चाहिने मात्र सिकाउँछहरू, केही सिकाउन मैले लेखेँ हेडिङमा कन्फर्मेसनल आइसोमर्स भनेर लेखेँ। यो कन्फर्मेसनल आइसोमेरिजममा जहिले पनि के हुन्छ थाहा छ, कार्बन कार्बन बीचको बन्ड रोटेसन हुन्छ। याद गर, कार्बन कार्बन बीचको, याद गर त मैले किन छु, कार्बन कार्बन बीचको सिंगल बन्ड रोटेसन भएर कार्बन कार्बन बीचको सिंगल बन्ड रोटेसन हुँदाखेरि यिनीहरूको स्ट्रक्चरमा भेरिएसन ल्याउन सकिन्छ अनि त्यसलाई हामीले कन्फर्मेसनल आइसोमेरिजम भन्यो। कन्फर्मेसनल आइसोमेरिजममा के गर्ने, एउटालाई हामीले के गर्ने भन त, स्टेशनरी अवस्थामा राख्ने, नचलाइकन राख्ने र अर्कोलाई घुमाउने। अब हामीले त यसलाई कति डिग्रीसम्म घुमाउन सक्छौँ, 360 डिग्रीसम्म घुमाउन सक्छौँ, हो कि होइन? कार्बन कार्बन बीचको सिंगल बन्डलाई रोटेसन गराएर यिनीहरूको स्ट्रक्चरलाई हामीले के गर्न सक्छौँ त, यिनीहरूको स्ट्रक्चरमा हामीले भेरिएसन ल्याउन सक्छौँ भने त्यसलाई हामीले के भन्छौँ, स्ट्रक्चरल आइसोमेरिजम भन्छौँ। अब हेर, सपोज मानौ यस हेर त, यहाँ यसलाई त तिमीले कति डिग्रीसम्ममा घुमाउन सक्छौ, 360 डिग्रीसम्म घुमाउन सक्छौ। अब तिमीले के गर्यौ, हेर त 1 डिग्रीमा के गर्यौ, 1 डिग्रीमा के गर्यौ, रोटेसन गरायो भने यसको टोटल आइसोमर कति हुँदो रहेछ थाहा छ, 360 हुँदो रहेछ। याद गर, तिमीले होइन के गर्यौ, कम्पाउन्डलाई, हेर त कार्बनलाई तिमीले के गरेको जस्तै 0.5 डिग्री 0.5 डिग्रीमा के गर्यौ, रोटेसन गरायो। 0.5 डिग्री 0.5 डिग्रीलाई रोटेसन गरायो भने याद गर तिमीले के गर्न सक्छौ न त, यसलाई यहाँबाट 720 वटा के निकाल्न सक्छौ, आइसोमर निकाल्न सक्छौ। तिमीलाई सोधिन सक्छ इन्फाइनाइट नम्बर अफ आइसोमेरिजम किसको कारणले पोसिबल हुन्छ भने सोधिने भने आन्सर के हुन्छ, कन्फर्मेसनल आइसोमरको कारणले हुन्छ। नम्बर अफ आइसोमर पोसिबल हुने अर्थात् इन्फाइनाइट नम्बर अफ आइसोमेरिजम पोसिबल हुने भनेको केबाट मात्र रहेछ, कन्फर्मेसनल आइसोमेरिजमबाट मात्र रहेछ। यहाँसम्म बुझेको हो भने एस बना प्लिज, यहाँसम्म बुझेको भने एस बना। अब यो कन्फर्मेसनल आइसोमेरिजम भनेको कार्बन कार्बन बीचको सिंगल बन्ड रोटेसन गराउँदा मात्र के हुन्छ, पोसिबल हुन्छ। मैले के लेखेँ भने कन्फर्मेसनल आइसोमेरिजम इज पोसिबल ड्यू टु, हेर त, कन्फर्मेसनल आइसोमेरिजम इज पोसिबल ड्यू टु the free rotation of, due to the free rotation of about carbon carbon single bond, कार्बन कार्बन मैले के लेखेँ यहाँ, सिंगल बन्ड भनेर लेखेँ। मैले भन्न खोजेको कुरा तिमीले कतिपयले बुझेको छैन भने एकचोटि फेरि याद गर, सर रिपिट गरिदिनु भनेको छौ। यो कार्बन कार्बन बीचको सिंगल बन्ड हो। कार्बन कार्बन बीचको सिंगल बन्ड रोटेसन गराएर यिनीहरूको स्ट्रक्चरमा भेरिएसन ल्याउन सकिन्छ भने त्यसलाई हामीले के भन्ने हो, स्ट्रक्चरल आइसोमेरिजम भन्ने हो। हेर त, एउटालाई फिक्स्ड गर, अर्को कार्बनलाई तिमीले घुमाइदेऊ। अब हेर त, सपोज मानौ यो कार्बनलाई फिक्स गरेर यो कार्बनलाई फिक्स गरी यसरी, हेर त यो कार्बनलाई तिमीले के गर्यौ, फिक्स्ड गर्यौ, अगाडिको कार्बनलाई फिक्स गर्यौ र यो पछाडिको कार्बनलाई तिमीले घुमायो भने टोटल तिमीले यसलाई कति डिग्रीसम्ममा घुमाउन सक्छौ, 360 डिग्रीसम्ममा घुमाउन सक्छौ। भनेपछि यदि तिमीले हेर त यो कार्बनको कार्बन बीचको सिंगल बन्डलाई 1 डिग्री गरेर रोटेसन गराउँदै गराउँदै लयो भने हेर त यसलाई तिमीले कति चोटिसम्म घुमाउन सक्छौ, 360। यहाँबाट कतिवटा आइसोमर बन्छ, 360 वटा आइसोमर बन्छ। होइन, तिमीले के गर्यौ, 0.5 मा पनि घुमाउन सक्छौ नि त। 0.5 तिमीले के गर्यौ, 0.5 डिग्रीमा के गर्यौ भन त, रोटेसन गराऊ। 0.5 डिग्री 0.5 डिग्रीमा के गर्यो, रोटेसन गरायो भने यहाँबाट टोटल आइसोमर कतिवटा बन्छ, ओके 360 को डबल बन्छ 720 वटा। भनेपछि नम्बर अफ आइसोमर पोसिबल हुने एउटै मात्र रिजन छ भने त्यो भनेको के रहेछ भन त, कन्फर्मेसनल आइसोमेरिजम रहेछ। यो कन्फर्मेसनल आइसोमर जुन छ नि, कन्फर्मेसनल आइसोमर त रुम टेम्परेचरमा पनि एकदमै छिटो इन्टर कन्भर्टेड हुन्छ। कन्फर्मेसनल आइसोमेरिजम अर्थात् कन्फर्मेसनल आइसोमरहरू रुम टेम्परेचरमा एकदमै छिटो इन्टर कन्भर्टेड हुने कारणले गर्दाखेरि यिनीहरूलाई हामीले सजिलैसँग सेपरेट गर्न भनि सक्दैनौँ। तल दिएको अप्सन मध्ये
कुन आइसोमरलाई सजिलैसँग हामीले के गर्न सक्दैनौँ भने त सजिलैसँग हेर त कुन आइसोमरलाई याद गर हामीले सजिलैसँग सेपरेट गर्न सक्दैनौँ भने सोधिन हाम्रो एन्सर के हुन्छ भने त ओके कन्फर्मेसनल आइसोमर हुन्छ। मैले लेखेँ इन्फाइनाइट नम्बर कति डिग्रीले रोटेसन गर्दाखेरि हुन्छ भने हाम्रो त त्यसलाई त जति सानो डिग्रीमा घुमा त्यति नै इन्फाइनाइट नम्बर आउने चान्स हुन्छ नि त 0.0001 राख्दै पनि हुन्छ जति राख्दै पनि हुन्छ क्या इन्फाइनाइट नम्बर अर्थात् हेर त नम्बर अफ आइसोमर पोसिबल हुने पनि कन्फर्मेसनल आइसोमरबाट हो। मैले के लेखेँ भने याद गर conformational isomers are rapidly interconverted at room temperature मैले के लेखेँ at room temperature so they cannot be separated भनेर लेखेँ so they cannot be separated so they cannot be separated they cannot be separated यो कुरा के गर्नु पर्यो याद गर्नु पर्यो। अब हेर है त नजिक भएको कार्बनलाई यसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ नजिक भएको कार्बनलाई यसले रिप्रेजेन्टेसन गर्छ र यो भनेको के हो नियर कार्बन यो भनेको फ्रन्ट कार्बन अगाडिको कार्बन हो यो भनेको हाम्रो के हो फ्रन्ट कार्बन हो याद गर मैले यहाँ यसरी लेख्दैछु यहाँ यो भनेको याद गर रेयर कार्बन हो यो भनेको हाम्रो के हो रेयर कार्बन हो यो याद गर्न पर्यो। तिमीले के कुरा याद गर्न पर्यो भने मैले यसरी लेखेँ भने यो भनेको याद गर हामीले एउटा स्ट्रक्चर बनाउँदैछौँ एउटा कुनै कम्पाउन्डको ल यसमा हेर त यसरी लेखेको छु मैले यहाँ स्ट्रक्चर यसरी बनाएको छु ध्यान देऊ है स्ट्रक्चर यसरी बनाएको छु तिमीले याद गर यो गोलोवाला भनेको के हो थाहा छ डिस्टेन्स कार्बन हो यो ठुलो गोलोलाई के भन तिमीले डिस्टेन्स कार्बन भन डिस्टेन्स कार्बन भन बुझ्यौ अनि याद गर यसलाई तिमीले के भन्छ अब यो भित्रकोलाई चाहिँ के भन्छ तिमीले नियर कार्बन भन्छौ के भन्छौ नियर कार्बन भन। अब हेर है त मैले तिमीलाई सिकाउन खोज्दैछु इथेनको एउटा एक्जाम्पल दिएर एउटा मैले एक्जाम्पल दिन खोज्दै हेर्दा सिकाउन खोज्दैछु इथेनको एउटा एक्जाम्पल दिएर याद गर के देखाउनको लागि कन्फर्मेसनल आइसोमेरिज्म देखाउनको लागि कम्तीमा पनि कतिवटा कार्बन चाहिँदो रहेछ दुईटा कार्बन चाहिँदो रहेछ। अब हेर है त मैले यसरी लेखेँ एउटालाई तिमीले फिक्स गर्छौ अर्कोलाई तिमीले चलाउने हो सपोज मान यो नजिकको कार्बनलाई तिमीले फिक्स गर ल यो भनेको नजिकको कार्बनलाई तिमीले फिक्स गर्यो भने मैले एच लेखेँ यो भनेको त हाम्रो के हो नियर कार्बन त यो CH3 यसरी लेखेँ नि त मैले पाइन्छ यो हेर त यो रातो भनेको CH3 हो यो रातो भनेको कार्बन हो यहाँ के छ कतिवटा हाइड्रोजन टाँसेको छ कार्बनमा 3 टा बुझ्यौ 3 टा हाइड्रोजन टाँसेको छ
अब हेर, अब अर्को मैले बनाएँ, अर्को हेर त टाढा भएको डिस्टेन्स कार्बन पनि बनाएँ मैले। डिस्टेन्स कार्बनमा हेर त यहाँ मैले यसरी लेखेँ, यहाँ के छ, हाइड्रोजन छ, यहाँ के छ, हाइड्रोजन छ, ठ्याक्कै यसको तल छोपिएको छ क्या, यहाँ के छ, हाइड्रोजन छ, एकै ठाउँमा ओभरल्याप भएको छ भने यसलाई हामीले के भन्न सक्छौँ, यो कार्बनको पछाडि याद गर, यो कार्बनको पछाडि यो कार्बन छ भन्ने अर्थ लाग्छ क्या। भने हेर त यो त छोपिएको छ नि त, एउटाले अरू ग्रुपलाई छोपेको छ भने इक्लिप्स्ड भन्ने, यो भनेको हाम्रो के रहेछ त, इक्लिप्स्ड। इक्लिप्स्ड भनेको कतिपयले बुझेन भने याद गर, यो हाइड्रोजन भित्र के छ, यो हाइड्रोजन छोपिएको छ क्या, यो हाइड्रोजनले के गरेछ, यो हाइड्रोजनलाई छोपिएको छ, यो हाइड्रोजनलाई हामीले छोपेको छ, फिगरमा यसरी बसेको छ र, यसलाई इक्लिप्स्ड भन्ने, यसलाई के भने इक्लिप्स्ड भन्ने। अब याद गर, यो कार्बन, यो हेर त, यो बाहिरको कार्बनलाई, यो डिस्टेन्स कार्बनलाई तिमीले थोरै घुमाइदेऊ त, तिमीले हेर त यो कार्बनलाई थोरै घुमायो भने के हुन्छ र, एउटालाई त फिक्स राखेको छ, यसलाई फिक्स राखेर, यसलाई तिमीले फिक्स राख्यौ र, यसलाई चलाउने नै होइन, फिक्स राख्यौ। अब तिमीले के गर्यौ, थोरै के गर्यौ, त्यो हाइड्रोजनलाई चलाइदेऊ, हाइड्रोजनलाई चलाएर यसरी राख्यौ, हाइड्रोजनलाई थोरै चलाउँछौ, यसरी राखिदिन्छौ, तिमीले के गर्छौ, हाइड्रोजनलाई थोरै के गर्छौ, चलाउँछौ, यहाँ तिमीले के राखिदिन्छौ, यास राखिदिन्छौ। अब हेर त यसरी यास राख्यौ भने यसलाई के गरेछ, यो हाइड्रोजनलाई तिमीले थोरै मात्रै के गरेछौ, सार्दैछौ भने, यो हाइड्रोजनलाई थोरै मात्रै सार्दैछौ भने त्यसलाई हामीले के भने स्क्युड फर्म भन्ने हो, स्क्युड फर्म अर्थात् स्क्यू फर्म भन्ने हो। अब हेर, अर्को पनि मैले यहाँ फिगर बनाउँदैछु र, यहाँ यसमा हेर, यसलाई त फिक्स राखिरहेछौ। अब ठ्याक्कै के गर्न पर्यो भने तिमीले यो कार्बनको हेर त, यो हाइड्रोजनको अपोजिटमा अर्को हाइड्रोजन राख्नुपर्ने छ। अब हेर त तिमीले के गर्छ, अर्को हाइड्रोजनलाई ठ्याक्कै अपोजिटमा पार्ने गरी यसरी राख्छौ, एच, ठ्याक्कै यसलाई के गर्छ, एच, सबै हेर त सबै हाइड्रोजनलाई एक आपसमा अपोजिट बनाइदिने ल्याएर, तिमीले नि यो हाइड्रोजनको अपोजिटमा यो हाइड्रोजन छ, राइट, अर्को भनेको यो हाइड्रोजनको अपोजिटमा के छ, यो हाइड्रोजन छ, राइट, यो हाइड्रोजनको अपोजिटमा के छ, यो हाइड्रोजन छ, यसलाई भनिन्छ स्ट्यागर्ड एन्टी, यसलाई के भनिन्छ अरे, स्ट्यागर्ड एन्टी भनिन्छ, सबै छरिएर बसेको छ नि त, स्ट्यागर्ड के भनिन्छ, स्ट्यागर्ड एन्टी भनिन्छ, के भनिन्छ अरे, स्ट्यागर्ड के भनिन्छ, एन्टी भनिन्छ, यसलाई हामीले के भन्छौँ त, स्ट्यागर्ड एन्टी भन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने र, स्ट्यागर्ड एन्टी भने मैले। अब हेर त स्टेबिलिटीको कुरा गर्दाखेरि, अब हेर है, यो हाइड्रोजन र यो हाइड्रोजन कहिले भेट हुन्छ, अपोजिट डिरेक्सनमा छ नि, हुँदैन। यो हाइड्रोजन हेर त भेट हुन्छ कहिल्यै हुँदैन, यो हाइड्रोजन भेट हुन्छ कहिल्यै हुँदैन, सबै हाइड्रोजन छरिएर बसेको छ भने एउटा हाइड्रोजनले अर्को हाइड्रोजनलाई डिस्टर्ब गर्छ, गर्दैन, रिपल्सन गर्छ, गर्दैन, एउटा ग्रुपले अर्को ग्रुपलाई केही पनि असर गर्दैन भने त्यो नै सबैभन्दा बढी स्टेबल हुन्छ। अब हेर त मैले यसमा के लेखेँ, यहाँ स्टेबिलिटी अर्डर भनेर लेखेर मैले यहाँ के लेखेँ, यहाँ स्टेबिलिटी अर्डर भनेर लेखेँ मैले, के भनेर लेखेँ, यहाँ स्टेबिलिटी अर्डर भनेर लेखेँ। सबभन्दा मोर स्टेबल कुन हुन्छ भन त, सबभन्दा मोर स्टेबल के हुन्छ, यसमा स्ट्यागर्ड, यसमा के हुन्छ भन त, स्ट्यागर्ड, स्ट्यागर्ड पछाडि के हुन्छ, स्क्यू, स्ट्यागर्ड पछाडि स्क्यू, स्क्यू पछाडि के हो थाहा छ, इक्लिप्स्ड। हेर त सबैभन्दा मोर स्टेबल स्ट्यागर्ड हो, त्यसपछि स्क्यू हो, त्यसपछि के हो, इक्लिप्स्ड हो। स्क्यू फर्म भनेको तिमीले नबुझ्या भए याद गर, स्क्यू फर्म भनेको के हो थाहा छ, यो हाइड्रोजन जुन छ नि, यो हाइड्रोजन के हुने, थोरै मात्रै हामीले के गर्ने हो, यो हाइड्रोजनलाई थोरै मात्रै टाढा राखिदिने हो क्या, यो हाइड्रोजनलाई के गर्ने हो, यो हाइड्रोजनबाट के गरिदिने, थोरै टाढा राखिदिने हो, त्यसलाई चाहिँ हामीले के भन्ने हो, स्क्यू भन्ने हो। स्ट्यागर्डको नजिक याद गर, स्ट्यागर्डको नजिक, या त स्ट्यागर्डको नजिक पुर्याउने तर इक्लिप्सबाट टाढा पुर्याउने, इक्लिप्सबाट टाढा, इक्लिप्सबाट या त इक्लिप्सबाट टाढा तर केसको नजिक भन त, स्ट्यागर्डको नजिक राखिन्छ भने त्यसलाई हामीले के भने स्क्यू फर्म भन्ने हो। अब हेर, कुन चाहिँ कन्फर्मेसनल आइसोमर
सबैभन्दा बढी स्टेबल हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? हाम्रो एन्सर के हुन्छ भने त स्ट्यागर्ड हुन्छ, त्यो पछाडि स्क्यू, त्यो पछाडि के हो? इक्लिप्स। यति जान्यो भने हुन्छ। हामीले यो फिगर बनाएर प्र्याक्टिस गरिराख्नु पर्दैन। मैले यहाँ तिमीहरूलाई जम्मा 2टा क्वेसन गराउँछु, त्यो 2वटै क्वेसन के हुन्छ भने त बहुत इम्पोर्टेन्ट हुन्छ एक्जामिनेसन पोइन्टबाट हेर्दाखेरि। यो 2टा क्वेसनको एन्सर तिमीले जान्यो भने त सकिहाल्यो नि। अब मैले क्वेसन लेखिन प्लिज यहाँ। The most stable conformation of the most stable conformation of the most stable मैले के लेखेँ? Conformation of n-butane is आज पुरै नयाँ कुरा मात्र सिकिरहेछ तिमीले। स्ट्यागर्ड एन्टी, इक्लिप्स्ड, इक्लिप्स्ड। ओके, गुचे ऑप्शन डी में लिखे स्क्यू बोट। हेर कुन चाहिँ याद गर, मोस्ट स्टेबल कन्फर्मेसन अफ n-ब्युटेन भन्ने छ। स्टेबल कन्फर्मेसन भन्ने बित्तिकै, स्टेबल के भन्ने बित्तिकै कन्फर्मेसन भन्ने बित्तिकै तिमीले दायाँ बायाँ केही सोच्ने नै होइन। स्टेबल कन्फर्मेसन भनेको छ र अप्सनमा के दिएको छ? स्ट्यागर्ड एन्टी दिएको छ नि। अरु हामीले सोच्नै पर्दैन। यो सबैभन्दा स्टेबल फर्म अफ के भन त? यो सबैभन्दा स्टेबल फर्म अफ के हो? यो सबैभन्दा स्टेबल फर्म अफ के हो भन त? ओके, कन्फर्मेसन आइसोमेरिजम हो। अब अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु र गुचेको स्टेबिलिटी भनिदिने छ। सबैभन्दा बढी स्टेबल भनेको स्ट्यागर्ड हुन्छ। स्ट्यागर्ड पछाडि गुचे, गुचे पछाडि स्क्यू, स्क्यू पछाडि इक्लिप्स्ड हुन्छ है। गुचे भनेको के हो भने तिमीले यसरी बुझ क्या। ल हेर, तिमीले गुचेलाई बुझ्न मन लाग्यो भने एउटा कार्बनलाई तिमीले यसरी फिक्स गर। ल हेर, यहाँ के छ? यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ। याद गर। अब मैले के लेख्यो भने अब यहाँ तिमीले के लेख्छौ? यसरी हाइड्रोजन लेख्छौ। यहाँ हाइड्रोजन लेख। तर तिमीले के गर्न पर्यो भने यो हेर त, हामीले स्टेसनरी राखेको, नचलाइकन राखेको कार्बनबाट यसलाई हामीले के गरेको छौं? 60 डिग्रीमा रोटेसन गराएको छ भने त्यसलाई गुचे भन्ने। याद गर, यो कार्बनको केसमा 60 डिग्रीमा, सरी यो हाइड्रोजनको है, हाइड्रोजनको, यो हाइड्रोजनलाई तिमीले के गरेछौ? यो हाइड्रोजनको 60 डिग्रीमा हेर त। अर्को हाइड्रोजनलाई तिमीले के गरेछ भन त? यहाँ अर्को हाइड्रोजनलाई के गरेछ? रोटेसन गराएको छ भने त्यसलाई गुचे भन्यो क्या। जस्तै मैले के लेखेँ यहाँ? एच लेखेँ। ल यसलाई कतिमा रोटेसन गराए? यसलाई कतिमा रोटेसन गराए? 60 डिग्रीमा रोटेसन गराए। कतिमा रोटेसन गराए? 60 डिग्रीमा रोटेसन गराए। इक्लिप्स फर्ममा भएको हाइड्रोजनलाई 60 डिग्रीमा के गरिन्छ भन त? रोटेसन गराइन्छ भने त्यसलाई गुचे फर्म भन्ने है त। त्यसलाई हामीले के भन्ने? गुचे फर्म भन्ने है त। त्यति धेरै हामी डिटेलमा पनि जान पर्दैन क्या। ल क्वेसन यस्तो आयो हेर। The least number of carbon atom, the least number of carbon atoms, the least number of carbon atoms for an alkane, for an, मैले के लेखेँ यहाँ? For an alkane to show stereoisomerism is, to show stereoisomerism is
2 3 4 5 के होला भन त कन्फर्मेसनल आइसोमेरिजम देखाउनको लागि कम्तीमा पनि कतिवटा कार्बन चाहिन्छ भनेको छ कम्तीमा पनि कतिवटा कार्बन चाहिन्छ भनेको छ याद गर दुईटा कार्बन चाहिन्छ कतिवटा कार्बन चाहिन्छ कम्तीमा पनि दुईवटा के हुन्छ भने त कार्बन चाहिन्छ भनेपछि हाम्रो एन्सर के हो अप्सन ए भयो यसरी बुझ्न पर्यो जस्तै हेर त लोएस्ट मेम्बर लोअर मेम्बर अफ अल्केन जसले हेर त कन्फर्मेसनल आइसोमेरिजम देखाउँछ त्यो के हो इथेन हो इथेन है त मैले के लेखेँ इथेन with 2 carbon atoms इथेन with याद गर 2 carbon atoms so conformational isomerism so conformational isomerism staggered and के भन्दै रहेछ न त एउटा स्ट्यागर्ड फर्म सबैभन्दा मोर स्टेबल एउटा स्ट्यागर्ड फर्म अर्को मैले यहाँ के लेखेँ सबैभन्दा अनस्टेबल फर्म पनि लेखिदिउँ न त ल इक्लिप्स्ड कन्फर्मर्स यहाँसम्म बुझ्यो भने यास भन त यहाँसम्म बुझेको नि यास भन यो स्टेरियो आइसोमेरिजम अरूभन्दा अलिकति थोरै गाह्रो छ यहाँ मैले जति पढाएको छु नि त्यति मात्रै तिमीले राम्रोसँग पढ्यो भने पनि के हुन्छ है त पुग्छ है मोर देन इनफ हुन्छ र कतिको इफेक्टिभ भइरहेछ क्लास भन त प्लिज यो नयाँ सिलेबसमा थपेको कुरा हो त्यो एउटा नयाँ सिलेबसमा थपेको भएको कारणले मैले तिमीलाई सिकाउँदैछु पहिला यो सिलेबसमा थिएन यो सबै नयाँ कुराहरू हेर अप्टिकल पनि नयाँ नै थपेको पहिला हाम्रो के छैन सिलेबसमा अप्टिकल आइसोमेरिजम छैन अहिले हाम्रो के छ थपेको छ अप्टिकल आइसोमेरिजम पनि थपेको छ अब हामीले के पढ्न बाँकी छ एउटा जियोमेट्रिकल आइसोमेरिजम अर्को भनेको हाम्रो के भन त एउटा जियोमेट्रिकल आइसोमेरिजम अर्को के अप्टिकल आइसोमेरिजम भोलिको लेक्चरमा सकिन्छ है आजको लेक्चरमा मैले तिमीलाई धेरै पढाउन यही इन्ड गर्न खोज्दैछु यो फिगर बनाएर तिमीहरूले प्र्याक्टिस गरिराख्नु पर्दैन है स्टेबिलिटी अर्डर मात्रै तिमीले सम्झ्यौ क्या स्टेबिलिटी अर्डर सम्झ्यौ भने हुन्छ र अरू केही गर्नु पर्दैन स्टेबिलिटी अर्डर सम्झ्यो भने पुग्छ र